तीन चार पाँच छः मसूद सात राष्ट्रीय सभामा निर्वाचित 19 जना माननीय सदस्यहरुको शपथ उपप्रधान पत्रज्यू विषयगत समितिका माननीय सभापतिज्यूहरु राष्ट्रिय सभामा विपक्षी दलको नेताजी राष्ट्रिय सभामा विपक्षी दलको प्रमुख राष्ट्रिय सभामा नवनिर्वाचित मान्यज्यूहरु राष्ट्रिय सभा नमस्कार सर्वप्रथम कर्मी पत्रकार मित्र र उपस्थित महानुभावहरु पत्र संख्या 2080/81 चलानी नम्बर 58 11 गते बिहीबारका दिन सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचन 10 महिना 17 गते प्राप्त भएको बेला अनुरोध गर्दछु माननीय घनश्याम रिजाल माननीय जीत जंग बस्नेत तम बहादुर परियार माननीय पूजा चौधरी माननीय माननीय रेणु सन्त माननीय विष्णु कुमार अधिकारी माननीय सावित्री मल्ल नेपालको संसदको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय तफा 68 को उपतफा 1 मा राष्ट्रिय सभाका सदस्य अनि व्यक्ति समक्ष अनुसूची 2 बमोजिमको ढाँचामा शपथ दिनुपर्ने व्यवस्था राष्ट्रिय सभाको उपाध्यक्षले राष्ट्रिय सभाको अध्यक्षता गर्नुहुन्छ राष्ट्रिय सभाका माननीय उपाध्यक्ष उर्मिला अर्याल ज्यूलाई शपथ पत्रमा रहेको सही गरे ठाउँमा आफ्नो हस्ताक्षर संसदको लोगो प्रदान गरी बधाई तथा शुभकामना व्यक्त गर्दै हस्ताक्षर गर्दिनु हुन पनि अनुरोध गर्दछु कता फर्किने राम्रै देखिन्छ हाम्रो लागि हस् धन्यवाद संघीय संसदको लोगो प्रदान गरिदिनु भएकोमा अध्यक्षज्यूसँग नवनिर्वाचित मान्य सदस्यहरूको अध्यक्षज्यू लगायत आजको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई निवेदन गर्दछु धन्यवाद तिनीहरू हुन्छ कि म त बसेर हुन्छ कसरी गाडी हो त यो यसो उठाएपछि त सक्यो है थोरै थोरै
आवश्यक कानून निर्माण क्रम में राष्ट्रीय सभा ने भूमिका खेल मुख्य कुछ तो प्रतिनिधि सभा बड़ी आने लोक सरकार देशा द्रुत गति अगर बढ़ पर्ची मैं मुख्य संघीयता ने कार्यान्वयन करेन संविधान ने कार्यान उपलब्धि सकेन जी गुनासो संविधान से जोड़े कानून नबने का कारण इसका नीति नबने का कारण भाई मैं लगता इस मेरे बड़ी ध्यान नेपाली काङ्ग्रेस कहिले जनताको पक्षमा राष्ट्र राष्ट्रियताको पक्षमा यहाँ पार्टी नभनिकन जसरी यसभन्दा अगाडि यो सभाको बारेमा यो एउटा गरिमामय सभा उसले सही कुरालाई समर्थन गर्ने गलत कुराहरूमा छलफल गरी विचार विमर्श गरी सबै दुईटै सदन र सरकारसँग समन्वय गरेर जाने कुरा हाम्रो जिम्मेवारी हो। मन्द्रुपा शर्मा गण्डकी प्रदेश म महिलाबाट हो प्रतिनिधि अहिले यो राष्ट्रिय सभामा पार्टी मेरो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र म पार्टीको जिम्मेवार भएको पनि हो र अहिले जुन पार्टीले मलाई राष्ट्रिय सभामा यो उम्मेदवारी दिएर सदस्य दिएर जितायो र जिताउने पार्टीका शीर्ष नेताहरू सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु र जुन मलाई भोट दिएर मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष र गण्डकी प्रदेशका माननीयहरूले मलाई मत दिएर विजय गराउनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आज म सधैँ खुसीको सम्मानी छु म सङ्घर्षबाट यहाँसम्म आएको मान्छे हो। अब यहाँको राष्ट्रिय सभामा भूमिका के रहन्छ? मेरो राष्ट्रिय सभामा भूमिका रहने भनेको जुन राष्ट्रिय सभाको मर्यादालाई मैले एउटा उपलब्धिमूलक एउटा खालको गरिमा मलाई बढाउने छु र मेरो म जुन मृतकको परिवार हो मेरो हस्बेन्ड साधक प्राप्त गर्नुभएको 10 वर्ष धन्यवादमा शान्ति प्रक्रियाका कामहरू धेरै छन् टुङ्गाउनु त्यसको निम्ति पनि मैले त्यहाँ भूमिका खेल्ने छु र जुन वर्गबाट र जुन ठाउँबाट म उपस्थित भएँ त्यसको निम्ति सदा सदा म निष्पक्ष तरिकाबाट दलीय भन्दा पनि निष्पक्ष तरिकाबाट म अगाडि बढ्नेछु र ती आवाजहरू उठाउनेछु। होइन अब के छ भनेदेखि अब राष्ट्रिय सभाको भूमिका भनेको अब जनताको पक्षमा जुन मतदाताहरूले हामीलाई आशा गरेर भोट दिए तिनीहरूको पक्षमा हामीले चाहिने गरेर काम गर्नुपर्छ। अर्को कुरा के हो भनेदेखि चाहिँ हामीले चाहिने गरेर तिन तहको सरकारको चाहिने गरेर परिक्रमा गरेर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा राखेका छौँ। त्यहाँ पनि हामी राष्ट्रिय सभा सदस्यहरू खास गरी चाहिँ स्थानीय चाहिने गरेर सरकार र प्रदेश सरकारको चाहिने हाम्रा मतदाताहरू हुन् त्यसले उहाँहरूको चाहिने गरेर समस्याहरू उहाँहरूले पाउनुपर्ने अधिकारहरू जुन संविधानले उल्लेखित गरेका छ त्यो अधिकार यी सब बोलिसकेका छन् जो सङ्घीय कानुनहरू बनाएको छ छैन निजामती क्रम चाहिँ एन बनाएको छैन पुलिसको चाहिँ एन बनाएको छैन र चाहिँ सरकार चाहिँ गरेर चाहिँ स्थानीय लेभलमा राम्रो चल्न सकेका छैन त्यसलाई चाहिँ व्यवस्थापन हामीले मिलाउनुपर्छ र हामीले त्यस दिशातर्फ काम जस्तो राष्ट्रिय सभाको गरिमामाथि पटक पटक प्रश्न उठ्ने गर्छ कि त्यहाँ प्रबुद्ध व्यक्तिहरू आउने भन्दै गर्दा पनि त्यहाँको उपस्थिति जस्तो अलिकति राष्ट्रिय सभा प्रभावकारी भएन भन्ने प्रश्नहरू आइरहन्छ यसबाट यहाँहरू आइरहँदाखेरि अब यसलाई प्रभावकारी बनाउनलाई चाहिँ योभन्दा पहिले पनि आउनुभएका साथीहरूले अब 6 वर्ष बिताउनु भयो उहाँहरूले पनि जानेको प्रभावकारिता चाहिँ गर्नुभएको छैन भन्ने कुरा होइन। जुन मैले किताबहरू देखेँ उहाँहरूको चाहिँ गरेर म त राजनीति मान्छे एउटा स्वाभाविक चाहिने गरेर न्युजहरूमा तपाईँकै न्युजमा पनि हामी हेर्छौँ
उहाँहरूको प्रभावकारी थिएन भन्ने कुरा हामीलाई छ। र सवाल के भनेदेखि हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जुन जारी गरेका छौँ त्यो संविधानलाई व्यवस्थित गर्ने जग्गा हामी अप्ठ्याराहरू छन्, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने छ। राष्ट्रिय सभा चाहिँ एउटा कमजोर पनि छैन, राष्ट्रिय सभालाई कमजोर बनाउने कोसिस पनि गरिएको होइन, र राष्ट्रिय सभाले आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने मैले बुझेको छु।